हाम्रो सम्पर्क पातल यद्यपि दरबारसँगको सम्पर्कले अहिले पछि आएको राम्रो भन्दा नराम्रो कुरा पनि के हो, तर हाम्रो त्यतिखेरको गौरवकै कुरा थियो। र त्यो सवारीमा हाम्रो भारत रहनुपर्छ र भन्ने आग्रह गर्छु म। तर स्वाभिमानले अभिमानको रूपमा चाहिँ नलियोस्। हामी कहिले बाहिर अर्काका कुरा सुनेर आपसमा आफ्नै स्नेह श्रद्धामा धक्का लागेको कुरा पनि हजुरत नगर्नु सकेका हुन्छौँ। त्यो अनावश्यक टिका पनि गर्न सक्छौँ, त्यो कुरा नहोस् भन्ने आग्रह पहिले म राख्छु। त्यस पछाडि कहिले आएका कुराहरूमा अहिले आएका कुरामा गोठको दुःख भनेको गोठ छैन, के गर्नु भन्ने त्यो प्रतीकात्मक कुरा हो। गोठसँग भगवान् कृष्णको सम्बन्ध राखिएको छ। एकपल्ट सुन्न पाए हुन्थ्यो है, घर घरको आचार संस्कारसँग राखिएको छ। गोठ भनेको एउटा प्रतीकात्मक अर्थ हो। र कुलको पनि घर घरमा जसले जहिले पनि गर्नुपर्छ। कुल पूजा भनेको एक दिन पुरानो कुरा त होइन, तर जो एउटा संस्थागत रूपमा सबै मिलेर सबै भावनामा कुलको पूजा गर्ने परम्परा हो। र हाम्रा पनि कुलको असाध्य ठुलो प्रभाव थियो, संरक्षण थियो भन्ने हामी सुन्दछौँ। तर बिचमा विभिन्न कारणले हाम्रै कमजोरीका कारणले हाम्रा पुर्खाका कमजोरी पनि हाम्रा कमजोरी हो। त्यतिखेरका महत्त्वपूर्ण कुरा पनि हाम्रा पनि सबैजनाले कुरा हुन्छ। त्यो भयो। र अहिले यस बिचमा अहिले रामराजले अहिले ठुलो निर्णयहरूमा हाम्रा यो गोठको दुःखको देखिन्छ, कुल पूजाको देखिन्छ, इतिहासका कुराहरू धेरै राम्रो निर्णय गरिरहेको छ। त्यो छिटै चाँडै आउँदैदेखि र आपसमा हामी यहाँ आउँदाखेरि धेरैपल्ट ल्याएको छु, नाम आयो, मैले पनि फेरि ल्याएको छु, तर पटक पटक घरैमा एउटा मान्छे यद्यपि त्यो घरको मन्दिरमा सँगै सबैलाई नहुनुभन्दा धेरै साझा मन्दिर हुन सके राम्रो कुरा हो। केदारदेखि सुन्नु गऱ्यो भने हामीले सबैले घर घरमै पनि गर्न सके राम्रो हो। कुल सँगै मान्नुपर्छ, गोठ सँगै हाम्रो संस्कार हो, गोठ भनेर हो। त्यो कुरालाई गरौँ। कुलको राम्रो कुल पूजामा कुल भट्टलाईहरूको र कसै कसैको कुल पूजाको कुरा चरित्रतर्फ धेरै तर्फमा आउँछ। तर दिनको लागि उहाँहरूसँग पनि उहाँहरूको संस्कारित व्यक्तित्वसँग उहाँका कुलका धामीहरूसँग पनि चौधले के अभाव के अपुग छ भने हामी चलिरहेको छ। त्यहाँ झोलखेतमा त हामी हरेक लामो समय हामी बस्दैछौँ, त्यही पनि हाम्रै बन्धुहरू हुन् त्यसले गइरहेका छौँ भनेर हामी कहिले हामी तर हामीले अरूको पनि सम्पर्क राख्न सकिन्छ। हाम्रो गति पौराणिक गतिको मात्रै नभएर अरूको गतिको पनि केही राय सल्लाह परामर्श गर्नुपर्छ। आज छैन धेरै छन् कुराका, त्यो गम्भीर कुरा छन्, अहिले धेरै समय पुगिरहेको छ, यहाँ छैन। दुईवटा कुरा खास हामी एकै ठाउँ बस्छौँ, कहीँ हाम्रो एउटा नेपालीको पहिचान होस् भन्ने किसिमको कुरा, यो बहुत महत्त्वाकाङ्क्षी कुरा हो। हुनसके साह्रै राम्रो हो, हुनसके साह्रै राम्रो हो, तर त्यो सजिलै हुने कुरा छैन। गहन The time now is 14:45.
एकै ठाउँ त्यो दसैँको पूजा दिनको पूजा गरेर केही लाउने भयो भने सबैलाई भेट पनि हुन्छ, सम्भव पनि छ। यस्ता कुराको लागि विचार मात्रै ठुलो भएर हुँदैन छ, आर्थिक सम्पन्नता पनि हुनुपर्छ र यसमा अलिक गहिरो अध्ययन विश्लेषण गरेर पुरा राम्रा उठेका छन्। तर धेरै कृष्णले कृष्णले गोवर्धन पर्वत उठाए जस्तै कुराहरू त्यो प्रेरणा हामीमा पनि आओस् र यो मन्थन राम्रो होस्। आजको उपलब्धिहरू प्रशंसा दिएछन् र आज हामीले ठुलो सौभाग्य पाएका छौँ। आदरणीय दाजुहरूको धेरै धेरै धन्यवाद हजुरबा डाक्टर केदार नेपालीज्यूलाई। अगाडिदेखि नै जस्तो हाम्रो केदार काका बालाजुबाट चाहिँ पनि कुरा आएको थियो दयाकृष्ण हजुरबाको, अब म हार्दिक अनुरोध गर्छु दयाकृष्ण हजुरबालाई आफ्ना साल गर्मित बनाइराखेको लागि। आदरणीय दाजुहरू, अलिक आज सौभाग्य रहेछ क्या मेरो, किनभने छजना दाजुहरू यसमाथि पाँचजना दाजुहरू छवटी भाउजीहरूसँग बसेर बोल्न पाएको धेरै समयपछि अहिले यति थिएन र अब दुई तिन कुरा म प्रष्ट रूपमा मात्रै भन्छु, यो कुरा उठेका कुरालाई मात्रै जवाफ दिन्छु। एकदम पहिले हामीले संस्कार र सभ्यता सिक्नै पर्छ, त्यो बाध्यता छ। म आज सफल मान्छे एकजनालाई भन्छु जुन कि धार्मिक धर्म संस्कृति कोष राख्ने हो पानी, तर जानेर होइन, नजानेर त सफल हो, जानेर त होइन है। म प्रश्न कुरा पाउँदैन, प्रश्न कुरा गर्नुपर्छ। योगी नडाटाले मैले धेरैतिर हिँड्छु, एउटा समस्या कुनै धार्मिक समस्या भने म 500 गुरुले सोध्छु अनि त्यसबाट 500 300 भनेकालाई स्वीकार गर्छु। म एकजनाले भनेर खाइनावाले यसो भने माइनावाले यसो साइनावाले भने भन्नेवाला छैन म, यो गम्भीर भएर सक्थे है। त्योहरू कुरामा योगी नरेन्द्रनाथ लगायतका पूर्णाचार्य लगायतका ऊ चाहिँ डक्टर रामानन्द गिरीहरू आत्मानन्द गिरीहरू बसेर एउटा सम्मेलन भएको मैले भाग लिएको थिएँ। त्यसमा के भन्नुहुन्थ्यो भने हिन्दू ग्रन्थ वेद पुराणमा उल्लेख भयो नि त, सार्वजनिक हिसाबमा चाहिँ पहिलो कुनै पनि धर्म स्थान तीर्थस्थल टाढा गर्नुपर्छ भने जन्मस्थलमा जानुपर्छ, ती पुस्ताको जन्मस्थल हो सकेसम्म नसके दुई पुस्ता सकेर एक पुस्ता भयो जन्म जन्मस्थलमा गएर त्यो माटो टाउकोमा लाउने त्यसपछि त्यहाँको चाहिँ अलिकति फुलपाती लिएर तीर्थयात्रा गर्ने, त्यो तीर्थयात्रा गरेर फर्केर आएर पशुपतिनाथमा विसर्जन गरेर त्यो तीर्थयात्रा पुरा नभए त्यो अर्को तीर्थयात्रा गर्ने चाहिँ जो डाङ्ने ढोङ्गे ओटे त्यो देखाउने मात्र हो भने उहाँहरूले भन्नुहुन्थ्यो। त्यही अनुसार कोठराज नेपाल चाहिँ गोगलेमा गएर पुगेर केदारतिर चारधाम गरेर तिनवटा चारधाम चाहिँ भयो भने पश्चिमा जानु एक चारधाम चाहिँ सफल भएको कुरा म एक। अब दोस्रो कुरा केदारको कुरा आयो, अब केदारको कुरामा के भने पहिलो नम्बर त नेपाल अधिराज्यमा अहिलेसम्म मैले धेरै नेउपानेहरू सङ्गत गरेँ, नेउपाने बन्धु समाज म कहाँ भएको हुन्छ, नेउपानेको कुल पूजाको रीतिनीति कार्यक्रम छैन, चाहे दुर्गा भन्नुहोस् चाहे हुँदा भन्नुहोस् कार्यक्रम छैन, एउटा गम्भीर होस् सोध्ने कुरा छैन। त्यसपछि मैले खोज्दा खोज्दा त्यो नेउपानेको कुल पूजा दिने छैन भने अब किन दैनिक भयो भने मैले गुरुबाट के जवाब पाएँ भने हजार नाम शिवजीका छन् यहाँ हाम्रा नेपाली हजार नाममा कुन चाहिँ नाम गरेर पूजा गर्नु थाहा भन्ने पनि बुझेँ मैले। अब देवीका हजार नाम छन्, अब त्यतातिर विष्णुको हजार नाम छन्, त्यस कारणले विभिन्न आफ्नो जाने नाउँबाट पुकार गरेर पूजा गर्दाखेरि विभिन्न नाउँ भएको विभिन्न ठाउँमा ठुलो बच्चा भएछ बिग्रियो त्यसले राम्रो बिग्रियो बिग्रिहाल्यो हुन्छ
त्यो किताबमा खाने हामीले कुलकुलाबी त्यो कुलकुलाबी हामी चाहिँ सुरक्षित छ करिब करिब हामीले 500-600 दिन अधिराज्यमै पाडिसक्यौँ त्यो कुलकुलाबी सबै कुलकुलाबी त्यसमा के के पुगेर कसो पुगेर त भोलि त्यो बिग्रेले थप्यो हामीले त्यो बन्दुकले थप्यौँ बन्दुकले हामी घरमा हाम्रो छोटो छ बन्दुक हामी मात्रै जान्छ त्यो कुरा है अन्त त्यो कुरा अथी किताबहरूमा हेर्दा सबैतिर पूजा गर्ने हामी नेपाल पूजा गरेर सधैँ उच्च दैनिक मकान दैनिक मान्छे तर एउटा भित्री बोलाउने मान्छे हामीले बाइसजना भेट्यौँ र के प्रसाद अधिकारी भन्ने अहिले पोखरा गएर तपाईँहरू आफ्नो भाउ बोलाएर कुरा गर्न सक्नुहुन्छ भारी बोलाएर कुरा गर्न सक्नुहुन्छ बोलाइदिन्छु हुनुहुन्थे आफ्नो हो कि अनि मेरो बाबुको घर कता थियो खोपो कतिवटा थियो त्यहाँ भन्दा पेट्रोल पठाइदिन्छ त्यहाँ तेज प्रसाद भन्ने हुनुहुन्छ ह्याम्जा भन्ने ठाउँ छ पोखरामा त्यहाँ त्यहाँ गएर तर मानिसहरू हप्तामा दुई दिन मात्रै बोलाउनुहुन्छ त्यहाँ गएर हेर्नुहुन्छ भाइचाले यहाँ काठमाडौँ आएको बेला हामीले उहाँले पनि बताएर यो पानीलाई दुई चार क्रिया पनि गर्नुभयो मैले पनि केही सहयोग गरेको छु त्यस कारणले उहाँले पनि पुरानो पाउँछ र मलाई फटा भन्छु कि भनेर गोरु भाइचाले म कालिम्पोङको त्यहाँ बोलाउनु पऱ्यो भने त मैले अनि म त फटा भन्छु भोलि यसो खोर्सिए त भनिदिन्छु नबुझ्नु त्यो पनि भन्छ नि अन्त मैले डक्टर बोलाएँ बोलाएर अनि कुरा गर्दाखेरि उहाँले सबै कुरा हामीले बोलाएको कुरा मिल्यो अनि गुरुबानी बताएर हामीले दर्शन गर्यौँ र गुरु 300 वर्षसम्म एक स्थानमा रहनु 300 वर्ष परिवर्तन हुँदैन पूजा त जान गरिदिनुहुन्छ त्यस कारणले हामीले त्यो सम्झेर अनि गुरुको लागि त गर्नु पऱ्यो भनेर गोगरेको हामीले छुट्टै कोठा बनाएर गुरुको स्थापना गर्यौँ यसपालि हामीले कुन पूजा गर्नलाई सकेनौँ किन सकेनौँ भने यसपालि हामी दाजु सकेको यहाँ हामीले त अरूलाई थियो त्यो प्रोग्राम गरेका थियौँ पूजा गर्ने त पूर्वाग गरेका थियौँ र हामीले यसपालि त्यहाँ जाँदा कुरा बाहिरबाट पनि गर्न सकेन हामीले गर्ने भनेको गोर्खाधु र बुद्ध पूर्णिमा तर हाम्रो चाहिँ दुई किसिमले गर्न सकिन्छ दुईपट्टि एउटा भोक खाने पनि एकपट्टि पनि गर्न सकिन्छ त्यो किसिमले कुन किसिमले गर्ने त्यो गर्न सकिन्छ र मैले अब यहाँनिर अलिकति पढेँ समयमा छाल गर्नु होला पोखराको के अरे चितवनको एउटा धामी रहेछ त्यो त्यहाँ चाहिँ उसको भानी रहेछ त्यहाँदेखि बाबाले त्यहाँ गर्यो त्यहाँ आएर हेर्दा यसो मलाई आएर हात समात्यो उसले तपाईँको यहाँको डक्टरले आज जहाँ भोलि जहाँ भयो त्यही तपाईँको गरेर पूजा गर्नु भनेर भन्थ्यो र म आएँ त्यहाँ पछि म कुलमा लागेँ त्यसपछि हामीले कुल पूजा गरौँ त्यो एउटा कुल पुरा गरौँ पहिलोपल्ट अब त्यसो दाजु गरौँ भनेर तिर्थ दाजुलाई मैले अनुरोध गरेँ यहीँ अगाडि हुन्छ एउटा कुलको व्यवस्था गरौँ कहीँ बसौँ भनेर भने अनि तिर्थ दाजुले के भन्नु भने खै अब गर्ने त हुन्छ भाइ अब कहाँ गर्ने के गर्ने भन्नु अनि दाजु दैवकै राज्य गर्नेलाई मैले कुरा गरेँ उहाँले चाहिँ मलाई पहिले चाहिँ प्रेत अहिले कुरा गर्छन् भन्थ्यो दाजुले अब यस्ता यस्ता कुरा भयो विभिन्न कुरा भयो चाहिँ अब मैले के गर्नु त यो एउटा के गर्नु आफ्नो परिसक्यो भने अनि बाबुन प्रसाद सिडु थियो यहाँ हुनुहुन्छ जिल्ला प्रखण्ड कार्यालय उहाँलाई फोन गरेर आउनुहुन्छ हाम्रोमा छ भने म त्यहाँ जान्छु र अनि त्यहाँ दिदी कुरो लामो छ लामो हुन्छ यहाँ कोही गरेको त्यसपछि अनि त्यहाँ दाजुहरू हामी सबै त्यहीँ जान्छ अब जहाँ पूजाको दिदी गाह्रो छ त्यो त्यहाँ दिदी कुरा सुको गर्नलाई अब जहाँसम्म अहिले केदारले भन्नुहुन्छ अब हामीले मूल मूल ठाउँमा गर्ने कि यहाँ गर्ने भन्ने कुरा गर्छ पहिले के जाति त्यो अनुसार हामी निर्णय गरौँ जग्गाको जहाँ भन्ने कुरा छ त्यही विषयमा म छोराछोरीसित छलफल गर्नेछु दिन सकिन्छ छैन त्यो अहिले नै म निर्णय दिन्न है तर छलफल गर्नेछु यदि उपयुक्त ठहरो भनेदेखि त्यसको लागि आपत्तिजनक होला जस्तो लाग्दैन मलाई तर भगवान्लाई भन्ने चाहिँ के हुन्छ भने दिन्छ नै दिनुपर्छ भन्ने हुँदैन यही कुरा हो अब यो स्थापना गर्ने भने के अब एउटा अब अर्को कुरा हामीले योगानीमा जुन कर्म गर्ने त्यो कर्म गर्दाखेरि कतिले मलाई यी नेपालीहरूले बुझ्नु कि नबुझेको पैसा लिने त
त्यसको आलोचना नै गर्नु पर्यो। अब हाम्रो त कोही थिएन, सम्पूर्ण घर अब सबैजना घर घरको माटो ल्याउँथ्यो। हम्मला पत्रीले धेरै सहयोग गरेर मैपतिका सन्तान जतिको सम्पूर्ण घर घरको माटो ल्याउँथ्यो र सबैका घर घरको माटो ल्याउँदा अब ताक पारे बाटो चाहिँ आयो। अब कालिम्पोङ माटोले के गरेछ त्यहाँ अनि पछि एकजनाले भन्नुभयो त्यो त कामीको पो त राम्रो पर्यो घर चाहिँ पर्छ भनेर अनि तलबाट माटो ल्यायो है। माटो पठाएर त पछि पठाएर त कामीको पो किने हो त भन्थे अनि त्यो कामीको लिएर आएको त होइन तल ल्याइदियो घर छ भने खेत भट्टो रह्यो। त्यसरी हामीले त्यो काम गऱ्यौँ सम्पूर्ण घरको काम र अब हामीले मुसलमानको पनि श्राद्ध गऱ्यौँ हामीले कसरी श्राद्ध गऱ्यौँ कसरी गऱ्यौँ श्राद्ध भने मानव जाति भन्ने सबै कर्म गर्यौँ र भागो त्यो होइन भागो श्रीमत आगो डबल भाग त्यो हामीले एउटा भाग पढ्छौँ त्यही एउटा पढाउँछौँ कहाँबाट धन गरिन्थ्यो डबल भाग पढायौँ हामीले सबै पढ